अब त्यसको त सबै प्रमाण छ हामीसँग, हामीले फोटो खुल्या के त्यस्तो मामाले मारे होटल होटलमा बसेको छ यो मान्छे, उलाई हेला गर त मामाले दुख दिएको यो बुढी मामाले रिदी आउनु आको मामाले तपाईले आफ्नो गरी खाए पेन्टी पहिलाएर बस साल हिजडा नामर्द खाते हो के भन्नु लाग्छ हो ल तपाईले नै झिक्दिनु न भइहाल्यो त नि भइ त त्यति भयो अब लन्ठाइ खत्तम केटी ए दुनिया केटी म चाहिँ देखाउनु पर्यो अब दुनिया केटी भनेर म सोभिस्ट्रेट होइन म सोभिस्ट्रेट दस मिस्ट्रेट होइन म भोलिदेखि है दस फुटाएको आमाले नि खोइ कसले फुटाएको म थाहा छैन मैले फुटाएको थिएँ मैले यस्तो गरेर यो भएन हो उसको बाबाले है हिजोसम्म है हिजोसम्म बुढीसम्म मिडिया होइन होइन यहाँ हेर्नु मिडिया है तपाईँ नि होइन हिजो ठाडामा गएर बोल्दिनँ हाम्रो केही कागज छैन लगाएको छैन थानामा गएर यो कागज भइसकेपछि मेरो घरमा आएर आरोप लगाउनु पाउँदैन मलाई यहाँ होइन हुँदैन यहाँ होइन तपाईँलाई चाहिँ के आरोप लाग्यो त होइन आरोप के लाग्यो मलाई मैले भने सामान थियो है सामान थियो मेरो दिदीलाई अस्ति मैले किनिदिएको थिएँ है रुम हो उसको हो मैले हिजो फुटा भने है मैले हिजो फुटाउनु भने यो लानु भने यो सबुत छ है कागज पत्र हिजो गइसक्यो अहिले पनि तल दखल गर्दिनँ म तल त दखल गर्दिनँ मैले गएछु है यति पनि भयो है यति भयो अब अर्को सुन्नु अर्को भिडियो हेर्नु होइन होइन कागज गरिसकेपछि कागज गरेपछि दखल दिने आउने काम छैन नि मलाई तपाईँको चाहिँ माग के हो त भन्नु मेरो माग के होइन मेरो छोरछोरमा आएको छु होइन मेरो छोरछोरमा आएको छु होइन उसले भन्यो होइन हिजो खानामा गएर डिभोर्स गरिसक्यौँ होइन छोरपत्र गरिसक्यौँ आजसम्म जानु जे गर्छु म त छैन होइन उसलाई होइन उसको होइन उसको छैन है उसले पनि म खोजिनु गर्दिनँ भनेर खानामा गएर कागज गरेको छ है गरेछ अनि लुगा त लानु पाउँछ अरे लुगा त पाउँछ त मलाई भन्नु पऱ्यो नि त दस गते म भोलि भोलि दस गते म दिन्छु भने चाहिँ दिनु न त भइहाल्यो त सकियो त अब तपाईँहरूको सम्बन्ध सकियो नि उहाँहरूको कपडा त सकियो अब किन भन्दा त हुनु त म हुँदाखेरि लाँदाखेरि हुन्छ नि त दस गते दिन्छु भने नि म सरेमा दिन्छु भने नि अब तपाईँको लुगा दिनु सक्यो ल तपाईँहरूको अब यत्रो बाह्र सम्बन्ध त सक्यो भने अब तपाईँले एउटा लुगा किन रोक्नुहुन्छ होइन अब तपाईँ पनि आफ्नो
अब भाइको त श्रीमान श्रीमती त छुट्नु भयो भने उसको किन कपडा राख्नुहुन्छ त तपाईँले ओके भनेर ल अब ल अब यहाँ मिडियाको सामु तपाईँले कपडा दिनु सक्यो त के अब राख्नुहुन्छ अब के अब सुन्नु न अब श्रीमान श्रीमतीको सम्बन्ध त सकियो भने अब लुगा किन राख्ने त हो किन भन्नु न पठाइदिन्छु त म ल पठाइदिन्छु भनेको भोलि नि 10 गते हैन हजुर मैले बोलेको छु म दिन होइन अब अहिलेसम्म लगाउने नै छैन अरे त किन राख्ने होइन तपाईँले अब सम्बन्ध सकिएपछि किन कपडा राख्नुहुन्छ त दिइहाल्नु न भइहाल्यो त हो र तपाईँले नै झिक्दिनु न भइहाल्यो त अनि भइगयो त त्यति भयो अब लन्ठै खत्तम हो क्या सामु दिनु होइन माथि होइन आउनु न तपाईँले लिएर आउनु आमालाई चोर भन्नुभएको आमा उहाँ त्यसको ज्वाइँ हो यो भनेपछि हजुरले 10,000 चोर्यो भनेर आरोप आयो कहिले चाहिँ चोरेको भनेर कुरा आयो त ठिकै छ अब उहाँले कपडा दिनुभयो भने अब तपाईँहरूको सम्बन्ध सकिएको रहेछ होइन कपडा लगेर जानुहोस् घरको सामान सबै यो आमा छोरा छैन मैले बा हामी नै हेर्नुपर्छ भनेर मैले यो भेरिओरि राखेको बाउ आमालाई मैले छैन छोरा रन्डी भालुनी भन्ने भइगयो त यति लुगा अब दिनुभएको भए सकिहाल्थ्यो आउनु न यहीँ सबैको अगाडि दिनु भइहाल्यो त ए हो र मिल्यो त्यति बेला चाहिँ सुटिसकेपछि होइन कपडा दिँदै हुन्छ तपाईँलाई धन्यवाद होइन अब होइन होइन म कुकुरसँग हिँडेँ के गरेँ होइन अब यो तपाईँ आउनुभएको छ बोल्नुभएको छ मिडियो होइन यो शब्द होला कुन चाहिँ बुढा चाहिँ चुप लगाएर बस्छ होला यहाँ हेर्नु मलाई थाहा हुनु परेन म एक्लै
होइन ठिक छ अब यसो गरौँ तपाईँहरू यो अब सम्बन्ध सकिसकेपछि यो नदेखाउनु होइन कपडा योसँग लाग्यो त्योसँग लाग्यो किन भन्नु त अब तपाईँसँग उसको सामान लान्छ भने लैजाओस् मैले भने अब एउटा कागज गरेको देखियो होइन अब तपाईँले सबैको सामु कपडा दिनु तपाईँ आफ्नो गरी खानु भयो त म आफ्नो गरी खान्छु पाल्न सक्छु तपाईँको भोलि दिन टर्चर नहोस् ल टर्चर भयो भने हामी छौँ त मैले भने त थानामा पनि कागज उता गरेर हामीलाई यहाँ टर्चर नहोस् हिजो बेलुका कुरो हो यो हिजो बेलुका कुरो मैले भन्दा हिजोदेखि हाम्रो थानामा गएर उता गरिसकेपछि छोरी त छैन भनिसकेपछि हामीसँग किन आएर बोल्नु त आमालाई चोर लाउनु भयो नि त तपाईँले ठिकै छ अब लास्ट त कपडा तपाईँले दिनु बाँकी रहेछ त्यो दिनु न त भइहाल्छ ल त्यो कपडा निकालिदिनु सक्यो त सामान भोलि भोलि हिँड्छु भनेपछि त मैले जान्छु त लैजाओस् न मैले के भनेपछि त भोलि दस गते म सबै सामानहरू दिन्छु एक्लै भएन र म चाहिँ एक्लै भएर चाहिँ हेरेको ल कुकुरले हेरोस् कि जसुकै नदेस् जसु नदेस् भने चाहिँ मैले होइन नि तपाईँहरू यत्रो आएर बोल्नु हो नि मेरो पैसा बोल्ने छैन नि होइन मेरो म एक्लै हो म एक्लै हो एक्लै हो म होइन म पनि एक्लै हो एक्लै हो भयो ल तपाईँले कपडा दिनुहोस् यो लन्ठाइ लैजाओस् अरू काम छ होइन तपाईँले निकालिदिनु सबै अगाडि बेन्चीमा राखिदिनु ल सक्यो अरू पनि छन् लैजाओस् होइन छैन होला यो तपाईँले देखेन अरू पनि छन् लैजाओस् न त तर एकछिनमा आएर फेरि यस्तो उयो भयो भने यहाँ हामीले प्रमाण राखेको छौँ ल दिनु तपाईँ ढुक्क भएर आनन्द भएर दिनु यति बेला चाहिँ छुट्टी सक्यो दुनिया केटी ए दुनिया केटी म चाहिँ देखाउनु पऱ्यो अब दुनिया केटी भनेर म भोलि नि हुँदै हुँदैन कि ल हुन्छ त म बाटो ल भयो हजुरको कपडा निकालिदियो त अब यही कपडा लिन आउनु भएको होइन ल यो कपडा बोक्नु न त भयो त म भोलि हुँदिनँ कहाँ बस्नुहुन्छ यहीँ बस्नुहुन्छ म हुँदिनँ म सोभिसेट छैन म सोभिसेट दस मिनट होइन म भोलिदेखि है दस गते है भोलि दस गते हो होइन ठिक छ आमालाई भोलिको दिनमा भोलिको दिनमा मैले दस गते सम्म होइन भाडा तिर्छु भनेर हिजो बेलुका तिरेछु भाडा होइन भोलि दिन म यो उर्लालीमा है उनीहरूको टर्चर म सक्दिनँ उनीहरूले पनि म टर्चर नगरोस् है भोलिको दिनमा मलाई आएर हल्ला ढिक्न भनेर उनीहरूको आफन्तले नभनोस् म पनि भन्दिनँ है म पनि भन्दिनँ ल तर भोलि भोलिको दिन आमालाई पनि तपाईँले प्रचार दिनु भएन तपाईँलाई पनि तपाईँलाई पनि प्रचार दिँदैन अरे तपाईँलाई पनि हजुरलाई पनि दिँदैन अरे सक्यो नि होइन यो कपडा अब तपाईँहरूको यो कपडा बोक्नु नि त भइहाल्यो यो कपडा अझै छ कपडा माफी गर्नु सक्यो नि होइन सक्यो ल अब नबोल्नु नि ल लपुनु तपाईँहरूको कपडा निकाल्यो अब सक्यो भनेर भन्नुभएको छ अब ठिक छ अब झै झगडा नगरौँ मिलेर अब आसपासमा चाहिँ अब छैन होइन
जिम्मा भनेको छु मैले जिम्मा म बोल्दिन पनि म गर्दिन पनि म यो कपडा बोक्नु सक्छु त्यस पछाडि म दिन्न पनि म बोल्दिन पनि दर्शक दिन यो अर्को भिडियो हो यसमा के गर्दैछ त अचम्म हेर्नु होला यो भिडियो थोरै क्लिप एकान्त जङ्गलमा कोही थिएन मह एक्लै तर त्यो हो समय महा मह राति बस्न मलाई गाह्रो भयो कुनै एकजना कुनै हेर बाबु पश्चिम उत्तर कोहो दक्षिण महा मह पुग्दाखेरि मलाई त्यो दिन त्यो छ माया महा पन्न मन लाग्दैन थियो